आज म तपाईँहरूलाई बिएड फर्स्ट इयरको यो नेपाली सब्जेक्ट नेपाली कथा र उपन्यास भन्ने यो सब्जेक्टको आज म तपाईँहरूलाई प्रश्न नम्बर यो क्वेसन नम्बर टूको यो यहाँ क्वेसन नम्बर टूमा चाहिँ प्रश्न नम्बर दुईमा चाहिँ कथाका कुनै दुई संरचनाका तत्त्वहरूको परिचय दिनुहोस् अथवा भनेर यहाँ अर्को रहेको छ कथाको स्वरूप निर्धारण गर्नुहोस् भनेर यहाँ यो क्वेसन रहेको छ यो क्वेसनको चाहिँ आज म तपाईँलाई मेन मेन पोइन्टहरू आज म तपाईँलाई सेयर गर्न गइरहेको छु यसमा तपाईँले नोट गर्न सक्नुहुन्छ र नोट गरिसकेपछि यसलाई तपाईँले चाहिँ याद गर्नुहोला र तपाईँले यो यसको एन्सर लेख्न तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ यो नेपाली सब्जेक्ट चाहिँ अलि व्याख्या विस्तार चाहिँ अलि विस्तृतै गर्नुपर्ने हुन्छ त्यो कारणले गर्दाखेरि मेन मेन पोइन्टहरू तपाईँले चाहिँ याद गरेर अनि आफूले बुझेको कुराहरू पढ्नुभएको कुराहरू तपाईँले चाहिँ एन्सर लेख्ने क्रममा तपाईँले चाहिँ अनुच्छेद छुट्याएर लेख्न सक्नुहुन्छ यहाँ सुरुमा चाहिँ रहेको छ कथ धातुमा अप्रत्यय लागि कथ र त्यसमा आप्रत्यय लागि कथा बन्दछ जीवन जगतमा घटेका घटेका घट्न सक्ने र यस सम्बन्धमा कल्पना गरिएका घटनाहरूको गद्यमय संक्षिप्त अभिव्यक्ति नै कथा हो कथाको स्वरूप 19औं शताब्दीमा प्राप्त भएको मानिन्छ आधुनिक कथाका सुरुवातकर्ता एड्गर एलेन पो हुन् एड्गर एलेन पोले सन् 1842मा सर्वप्रथम कथाको स्वरूप सम्बन्धी चर्चा गरेका थिए साहित्यका प्रमुख चार विधा कविता नाटक निबन्ध र आख्यान मध्ये कथा आख्यान अन्तर्गत पर्दछ कथा संक्षिप्त लघु आयाम भएको स्वतन्त्र रचना हो कथा विधाका लागि नवीन हुने अङ्गहरूलाई कथाका तत्त्व भनिन्छ कथाका तत्त्वहरू कथानक अथवा कथावस्तु पात्र चरित्र परिवेश वातावरण भाषाशैली उद्देश्य वा विचार कथालाई अघि बढाउने क्रममा पात्रहरूले गर्ने क्रियाकलाप घटाउने घटना आदिको विवरण नै कथावस्तु हो पात्रहरूको व्यक्तित्व र उनीहरूको कार्यलाई घटनासँग संयोजित गराउने पद्धति नै चरित्र हो कथामा भएका स्थान समय वातावरणलाई परिवेश भनिन्छ कस्ता शब्द पदावली र वाक्यका ढाँचामा प्रस्तुत गर्ने भन्ने कथा संरचना गर्ने शिल्पलाई भाषाशैली भनिन्छ कथाकारले कथाका माध्यमद्वारा पाठक सामु प्रस्तुत गर्न खोजेको सन्देशलाई उद्देश्य भनिन्छ यो चाहिँ यति नै रहेको छ यो कथाका तत्त्वहरूको बारेमा चाहिँ यो प्रश्न रहेकोले यसमा चाहिँ यो कथाका तत्त्वहरूको बारेमा त चाहिँ यसमा रहेको छ र मैले चाहिँ कथाका तत्त्वहरूको एक एकवटा मात्र यहाँनिर चाहिँ यो पोइन्टहरू नोट गरेको छु तपाईँले चाहिँ यो कथानक पात्र परिवेशको बारेमा चाहिँ अरू पनि कुराहरू मेन मेन मुख्य मुख्य कुराहरू तपाईँले याद गरेर यसमा यो पोइन्टमा याद गर्न सक्नुहुन्छ र याद गरिसकेपछि चाहिँ तपाईँले चाहिँ अनि यो क्वेसनको एन्सरहरू लेख्नको निम्ति तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ सुरुमा चाहिँ तपाईँले चाहिँ याद गर्नुहोस् मेन मेन पोइन्टहरू याद गर्नुहोस् याद गरिसकेपछि तपाईँले कुनै पनि क्वेसन पढ्नुहुन्छ त्यो क्वेसनको एन्सर लेख्नको निम्ति तपाईँलाई आवश्यक पर्ने कुराहरू तपाईँले चाहिँ अगाडि नै तपाईँले याद गरिसकेको हुन्छ र याद गरिसकेपछि अनि त्यही नै कुराहरूलाई तपाईँले चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ यदि तपाईँले याद गर्नुभएको छैन भने चाहिँ तपाईँले लेख्न पनि तपाईँलाई चाहिँ सुरुवात गर्न पनि तपाईँलाई चाहिँ गाह्रो हुन्छ त्यही भएर तपाईँले चाहिँ सकेसम्म चाहिँ सिरियल्ली तपाईँले चाहिँ याद गर्ने कोसिस गर्नुहोस् याद गर्नुहोस् कण्ठ पार्नुहोस् प्रत्येक दिन तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ याद गर्ने बानी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ याद गर्न सक्नुहुन्छ ह्याबिट चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ र पछि भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि एक दुई पटक तपाईँले पढ्ने बित्तिकै तपाईँको माइन्डमा चाहिँ सेट हुने हुन्छ त्यही भएर तपाईँले चाहिँ यस्ता कुराहरू तपाईँले चाहिँ याद गर्नुहोस् मेन मेन पोइन्टहरू त्यसपछि अनि एन्सरहरू लेख्नुहोस् प्र्याक्टिस गर्न सक्नुहुन्छ हुन्छ आजलाई यति नै आउने समयमा अरू बाँकिरहेको क्वेसनहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टको रूपमा भिडियो सेयर गर्ने नै छु तबसम्म तपाईँले चाहिँ मेरो भिडियो चाहिँ लाइक गरिदिनु होला सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला